एक नेपाली नारी जसले आफ्नो देशको धर्म र संस्कृतिलाई अर्को देशमा प्रचार प्रसार गरेकी थिइन्। ती नारी हुन् भृकुटी। भृकुटी नेपालकी राष्ट्रिय विभूति पनि हुन्। आजको भिडियोमा हामी भृकुटीको बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्दैछौँ, त्यसैले भिडियोलाई लाइक गर्नुहोला। भृकुटी नेपालका राजा अंशुब्रह्माकी छोरी हुन्। उनको विवाह चिनिया सम्राट सुरोङचुङ गोम्पोसँग भएको थियो। लिच्छवी कालकी नेपाली राजकुमारी एवं राष्ट्रिय विभूति भृकुटीले नेपाली कला र संस्कृति तिब्बतमा फैलाइएको भनेर इतिहासका पानाहरूमा उनको नाम उल्लेख गरिएको छ। नेपालको प्रचार प्रसार गरेको भनेर नेपालीहरू भृकुटीप्रति गौरवान्वित छन्। कला संस्कृतिको धनी बुद्ध जन्मेको देशकी राजकुमारीले बुद्धको सन्देश बोकेर तिब्बत गएको र गौरवपूर्ण नेपालको नाम उत्तर चिनसम्म चम्काएको इतिहासमा उल्लेख गरिएको छ। भृकुटी नेपालकी राष्ट्रिय विभूति हुन्। राजकुमारी भृकुटी नेपालका लिच्छवी राजा अंशुब्रह्माकी छोरी हुन्। उनको विवाह तिब्बतीयन सम्राट सुरोङचुङ गोम्पोसँग भएको थियो। भृकुटी नेपालकी राष्ट्रिय विभूति पनि हुन्। उनलाई बेसाको नामले पनि चिन्ने गरिएको छ। अंशुब्रह्माले तिब्बतसँग दरिलो सम्बन्ध बनाउन भृकुटीको विवाह चिनका शासक सुरोङचुङ गोम्पोसँग गरिदिएका थिए। भृकुटी बौद्ध धर्ममा आस्था राख्थिन्। त्यतिखेर नेपालका अधिकांश व्यक्तिहरू बौद्ध धर्ममा आस्था राखेको देखिन्छ। उनले तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार गर्न दक्ष नेवारी कालीगढहरू आफ्नो दाइजोको रूपमा लगेकी थिइन् र उनले त्यही अनुसार विभिन्न बौद्ध धर्मसँग सम्बन्धित गुम्बाहरू र मूर्तिहरू समेत बनाउन लगाएकी थिइन्। उनको चाहनाअनुसार लाछाको रातो महल तिनै कालीगढहरूले बनाएका थिए। पछि पाँचौँ दलाई लामाले पुनर्निर्माण गराई त्यही महललाई आज पोतला दरबारको रूपमा विश्वसामु चिनिन्छ। तिब्बत पुगेकी भृकुटीले दाइजोको रूपमा नेपालबाट कालीगढहरू लगेकी थिइन्। उनले त्यहाँ बौद्ध धर्मको प्रचार प्रसार गरिन्। नेपाली राजकुमारी बौद्ध धर्म अनुरागी भृकुटीको सत् प्रयासको अभ्यासले तिब्बतीहरू बौद्ध धर्ममा दीक्षित भए। भृकुटीले एउटा पुत्रलाई जन्म दिएकी थिइन्, तर ऊ चाँडै नै मर्यो भन्ने विश्वास गरिन्छ। एक थरी इतिहासकारहरूले राजा सुरोङचुङ गोम्पो 33-34 वर्षको अल्पायुमै मृत्यु भएको हुनाले उनको उत्तराधिकारी पनि नाति बनेका थिए। गोम्पोकालीन तिब्बती इतिहासको स्रोतमा राजा सुरोङचुङ गोम्पोको मृत्यु र जन्मको तिथिमिति सम्बन्धमा विश्वसनीयताको अभाव छ। भृकुटी र सुरोङचुङ गोम्पो वैवाहिक सम्बन्धका कारण नेपाल तिब्बत दुई देशको बिचमा राजनीतिक सम्बन्ध चाहिँ निकै नै मजबुत भएको देखिन्छ। यसले नेपालको सार्वभौमिकता अक्षुण्णता राख्न ठुलो मद्दत पुर्याएको देखिन्छ। यसरी नेपाली छोरी भृकुटीले तिब्बतमा गएर आफ्नो देशको धर्म र संस्कृतिलाई प्रचार प्रसार गरेकी थिइन्। त्यसैले यिनलाई आज पनि राष्ट्रिय विभूतिको रूपमा राज्यद्वारा सम्मान गर्ने गरिन्छ।